दर्शकबिन नमस्कार फ्रेममा देखिराख्नु भएको छ नवनायिका भन्नु या पुरानो नायिका भन्नु धेरै जनाले मन पराउनु भएको नायिका सुस्मिता श्रेष्ठ हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु नमस्ते नमस्ते थैंक यू सो मच सन्चै हुनुहुन्छ अ सन्चै के छ खबर तपाईको सिनेमा रिलीज हुँदै रहेछ भोलि हैन बधाई छ है तपाईलाई धेरै धेरै थैंक यू सो मच अनि फिल्म बाइक अरु के गर्दै हुनुहुन्छ हिजो आज अहिले मुभीमै व्यस्त भइराखेछ मुभीको अहिले चाहिँ अब इन्टरभ्यूको लागि हैन भोलि मुभी रिलीज हुँदैछ त्यसमा पनि अब एकदमै डर लागिराखेको छ हैन अब डर किन र दर्शकहरुले कतिको माया गर्नुहुन्छ कतिको मन पराइनु हुन्छ भनेर हैन अब मेरो फर्स्ट मुभी त होइन यो पायो भन्दा अगाडि मैले पाँचवटा मुभी खेलिसकेको छु तर पनि यो मुभीमा अलिकति मेरो रोल चाहिँ एस्टक भइराखेको छ के नेगेटिभ पनि पोजिटिभ पनि छ त्यसमा कमेन्टहरु कति भनेपछि भनेपछि सुस्मिता श्रेष्ठले योचोटि भिलेन खेले हो कि क्या हो कता कता लाग्यो हैन हिरोले पनि भिलेन पनि लास्ट टाइम मात्रै भिलेन भएको थाहा भन्छ पहिले कथा खोल्दिनु भयो अब दर्शकले कसरी फिल्म हेर्न जाने हो त त्यतिखेर थाहा पाउनुहुन्छ नि त अब धेरै त कथा खोले छैन ए ए र तपाईँलाई बधाई दिन चाहन्छु होइन र अब जस्तो तपाईँले केही दिन अगाडि जेरीजीको श्रीमान एक्स श्रीमान भनौँ न उहाँसँग पनि म्युजिक भिडियो खेल्नु भएको रहेछ शङ्कर छेत्रीसँग होइन कस्तो लाग्यो त्यतिखेर एकदमै राम्रो उहाँ मेरो साथी हो पहिलेदेखि नै अनि जेरी दिदीलाई चाहिँ मैले पहिलेदेखि नै मान्ने उहाँको म चाहिँ एउटा उहाँसम्म होइन आज जेरीजीसँग नजाउँ यता शङ्करजीसँग नजाउँ होइन उहाँको उहाँसँग गरेको काममा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ शङ्करजी चाहिँ मेरो बेस्ट फ्रेन्ड साथी नै हो होइन अनि मेरो रेस्टुरेन्ट पनि उहाँको सँगै एउटै फ्ल्याट हो क्या हामी एउटै फ्यामिली जस्तो हो क्या भनेपछि सँगै सँगै हुनुहुन्छ सँगै हो उहाँको डोरी र मेरो गजल चाहिँ सँगै हो क्या हाम्रो एउटै फ्ल्याटमा पनि एउटै अब त्यहाँ सँगै हुन्छ भेट भइरहेको हुन्छ दुई तिन होइन अब त्यो अरू बेला चाहिँ भेट हुन सकेको छैन हाम्रो त्यही काममा मात्रै भेट हुन्छ अनि फेरि त्यहाँ अफिसमा मात्रै भेट हुन्छ अनि कहिलेकाहीँ उहाँ मेरोमा आइसिन्छ कहिलेकाहीँ म मेरो गेस्टहरू उता जाने भने म उहाँकोमा लगिदिन्छु त्यति नै मात्रै हो उहाँसँग चाहिँ काम गर्दा चाहिँ कस्तो हो मैले चाहिँ के अरे टिकटक बनाएर उहाँको टिकटक आइडीमा लाउँदाखेरि चाहिँ मिलियन पुरा मिलियन भ्युज कटेको छ मिलियन फेरि भन्नु त फेरि भन्नु त मिलियम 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 होइन क्या मिलियन मिलियन गरेको छ होइन अनि मलाई पनि कस्तो अचम्म लाग्यो फेरि धेरै भाइरल भएछ म पनि भनेर तर मेरो उहाँ र मेरो टिकटक मैले मेरो आइडीमा लगाउँदा चाहिँ त्यति साह्रो भ्युज गएन क्या तर उहाँकोमा चाहिँ तिनवटा कि चारवटा अनि उहाँलाई धेरैले चिन्नुहुन्छ नि त त्यही भएर होला अहिले त्यही भएर होला तपाईँ अहिले तपाईँलाई अझै चिन्ने क्रम जारी छ राम्रो टिकटक पनि बनाएको थिएन क्या हामीले मेरै रेस्टुरेन्टमा बेलुकाखेरि अनि ल हिरोनीसँग चाहिँ एउटा टिकटक बनाउनु पऱ्यो भनेर जिस्किँदै बनाएको थियौँ हजुर अनि त्यो टिकटक पनि पुरा थुप्रो भाइरल भएको छ होइन टोपी सोपी लगाएर म्युजिक भिडियोमा काम गर्दा सजिलो लाग्यो कि सिनेमामा तपाईँलाई चाहिँ अन्त दुइटै तपाईँले गरिसक्नु भएको छ होइन सिनेमा भनेको चाहिँ हामीले टाइम दिनुपर्ने हुन्छ एक महिनादेखि दुई महिनासम्म टाइम लाग्छ अनि त्यसमा सुटिङबाट फर्किसकेपछि पनि डबिङ हुन्छ एडिटिङ हुन्छ कलरिङ हुन्छ एभ्रिथिङ एकदम गाह्रो हुन्छ है अनि त्यो भएर चाहिँ हामीले म्युजिक भिडियोमा चाहिँ एकदमै इजी हुन्छ नि त एक दिनमै सकिन्छ अनि धेरै दिन भनेको दुई दिनसम्म लाग्छ टाढा गयो भने त्यो एकदम इजी हुन्छ र अनि सजिलो राम्रो चाहिँ म्युजिक भिडियोमै राम्रो लाग्छ नि म्युजिक भिडियो फेरि पैसा पनि के भन्छ नि सुटिङ सकिने बित्तिकै दिइहाल्नुहुन्छ होइन पाइहालिन्छ अनि फेरि पैसा मात्रै ठुलो कुरो होइन कि म्युजिक भिडियो चाहिँ पन्ध्र दिनभित्रमा हप्ता दिनभित्रमा चाहिँ रिलिज हुन्छ क्या बट युट्युबमा आउँछ सारा संसारले हेर्न पाउँछ नि त अलिक छिटो हामीलाई चिन्ने तरिका पनि त्यो माध्यम हुन्छ क्या जस्तो तपाईँलाई होइन धेरैजना जनताले भनौँ दर्शक श्रोताले चाहिँ पछिल्लो समयका भिडियोहरूमा कमेन्टमा मैले देखेको थिएँ तपाईँ अरबपति नायिका अरे नि त होइन कसले भन्यो होइन दरबार मार्गमा त्यत्रो ठुलो रेस्टुरेन्टहरू होइन रेस्टुरेन्ट त अब आफ्नो ठाउँमा त बिजनेस हो त पार्टनरमा हो होइन पार्टनरमा त अब कतिजना पार्टनर हुन्छ त्यहाँभित्रको कुराहरू सबै कुराहरू यहाँ इन्टरभ्यूमा खोल्न पनि मिल्दैन तर यति स्ट्रगल गरेको छु यहाँसम्म आउनको लागि यति दुःख गरेको छ त्यो देख्नु तर तपाईँले चाहनुभयो भने त आफै निर्माता बन्न सक्नुहुन्छ नि सक्दिनँ अहिले चाहिँ अहिले त्यो पट्टि नजाउँ त्यो भविष्यमा चाहिँ अरबपति नायिका हो नि त तपाईँ त होइन होइन के हो त त्यसो भए ठ्याक्कै भन्नु त नर्मल हो नर्मल हो तपाईँ सुन्दरी हुनुहुन्छ एकदम होइन यसको राज चाहिँ के रहेको छ खास सुन्दरी त राज चाहिँ के भन्नु पऱ्यो भने के खानुहुन्छ भन्नु त तपाईँ खाना चाहिँ म पोस्ट सलादहरू बेसी खान्छु पानी बेसी खान्छु होइन खाना चाहिँ एक टाइम मात्रै खान्छु होइन अब थोरै थोरै खान्छु अब त्यो त मेन्टेन पनि गर्नु पऱ्यो नि त अलिकति गर्दा पनि अनि सुन्दरी चाहिँ खासै होइन अब
के हो त ठीकै सुन्दरी भन्नु पर्ला ठीकै सुन्दरी ए जस्तै जसरी हेर्छ नि आफ्नो हेर्ने नजर राम्रो छ भने राम्रो देखिन्छ नि बाथरूममा गएर पनि हेर्नु हुन्छ रे आफ्नै अङ्गहरू हैन त्यो भनेर हैन आको थियो नि त भिडियो हामीले देखेको छौ नि त त्यो भएर हैन त्यो चाहिँ पत्रकारहरुले त्यसरी त्यो भिडियोमा चाहिँ म बोलेको थिएँ हैन पत्रकारहरुले चाहिँ मेरो न्यूजमा चाहिँ त्यो आएछ मैले भ्युज देखेर तर्सेर झन्डै मरे म 4 लाख मा पेजमा त कति 6 मिलियन कि कति गएछ 60 लाखले हेरे देखा थियो पेजमा मैले चाहिँ 4-5 लाखले हेरेको देखे हैन त मैले पेज हेरेको थिएँ जस्तो तपाईले त्यतिखेर भर्जिन होइन म भन्नुभएको थियो नि के सन्दर्भमा भन्नुभएको थियो चाहिँ त्यस्तो कुराहरु अब त्यो इन्टरभ्यूमा मैले त्यति धेरै कुराहरु बोलेको पनि थिएन हैन तर अब त्यो त्यो हो कि होइन कि भनेर के त्यो हेर्दै जाने कुरा पनि त होइन कसरी विश्लेषण गर्नुहुन्छ भर्जिनिटीमा चाहिँ त्यो नर्मल होला अहिलेको नर्मल हो है नर्मलै भन्छ तपाईलाई नर्मल लाग्छ यो कुराहरु नर्मलै लाग्छ तपाई चाहिँ भर्जिन हो कि होइन भगवान देखि चलि आएको तपाई चाहिँ भर्जिन हो कि होइन यो कुराहरुलाई चाहिँ अहिले म जोड्न चाहिन मेरो अहिले मुभीको रिलीजमा एकदमै तनावमा छु अनि त्यही भएर पनि मैले अब इन्टरभ्यू भनेपछि यस्ता कुराहरु चाहिँ पछि फिल्म रिलीज भइसकेपछि जोड्नु भन्नु खोज्नु भएको हो तपाई रमाइलो मान्छे दर्शकहरुले चाहिँ कसरी मन पराइनु हुन्छ त्यो मुभीलाई अलि आतुष्ट अनि त्यो भयो त्यो पछाडि चाहिँ इन्टरभ्यू अब फिल्मको विषयमा बोलौँ न त अब होइन अब के अरे फिल्ममा चाहिँ जस्तो तपाईँको रोलको बारेमा भनिहाल्नु भयो होइन यसको कलाकारहरू चाहिँ को हुनुहुन्छ त्यो पनि बताइदिनु कलाकारहरू चाहिँ अब मैले चिनेको कलाकारहरू चाहिँ नयाँ नयाँ हुनुहुन्छ सबैजना होइन पुराना कलाकारमा चाहिँ म एउटा मात्रै छु अहिले ललित सिंह सरले पनि अलिकति उहाँ त डाइरेक्टर सिंह पनि हो होइन तर उहाँले पनि खेल्नुभएको छ गुन्डाको रोलमा मेरो दाइको रोलमा तपाईँको दाइको रोलमा अनि यो सिनेमा गुन्डा मेन भूमिकामा गुन्डाको मेन भूमिकामा चाहिँ मेरो बाउको रोलमा चाहिँ उहाँ हुनुहुन्छ हाम्रो भोलि राजा भण्डारी तपाईँले यो फिल्ममा त एकदम आइटम सङ सेक्सी गाना पनि गाउनमा नाच्नु भएको छ अरे भन्ने सुनेको थिएँ एकजना छैन त्यस्तो गानै थियो त्यस्तो गाना राख्नेवाला हुनुहुन्थ्यो राख्नुभएको भए चाहिँ मैले डान्स गर्नेवाला थिएँ म यति तयारी भएर आएको थिएँ होइन तर ड्रेसहरू पनि किन्नु भएको थियो अरे त्यतिखेर होइन ड्रेसहरू पनि रेडी बनाइसकेको थिएँ मैले तर अब ब्याकलग हो कि के भन्नु आइटम डान्स गर्न त राम्रो लाग्छ नि त हुन्छ नि त किनकि त्यो गानाहरू एकदमै चल्छ जस्तो कतिले भन्छन् होइन के अरे कथाले माग्यो भने अङ्ग प्रदर्शन गर्छु भन्छन् होइन कतिले भन्छन् कथाले मागेन भने के अरे माग्यो भने सोच्नुपर्छ भन्छन् कतिले चाहिँ भन्छन् म खुलेर गर्छु भन्छन् क्या तपाईँ चाहिँ के भन्नुहुन्छ कथाले माग्यो भने के भन्नुहुन्छ अब यस्तो हुन्छ कथाले मागेअनुसारको हामीले काम गर्नुपर्छ होइन समाजमा तर समाजमा भिड्ने तरिकाले नै काम गर्छु मैले चाहिँ यस्तो 6 मुभी खेलिसकेको 6 मुभी खेल्दा खेलेको मुभीहरू हेर्दा पनि हुन्छ होइन त्यस्तो अङ्ग प्रदर्शनै गरेको चाहिँ छैन क्या मैले कुनै पनि मुभी न ठिकै छ तर इन्टरभ्यूमा त अङ्ग प्रदर्शन भन्दा पनि चर्को बोल्नुहुन्छ नि तपाईँ अङ्ग प्रदर्शन भन्दा चर्को त बोल्छ चर्को बोल्ने ह्याबिटै भइसक्यो नि त मेरो कामै बोल्ने हो मैले बच्चादेखि नै यसरी नै म बोलिआएको थिएँ अनि गाउँघरमा पनि बट अनि गफमा पनि त्यस्तै छ कामै त्यही हो अनि बोलेर बोली चाहिँ साह्रै मन पराउनुहुन्छ सबैजनाले मिठो छ बोली भन्नुहुन्छ होइन अनि बोल्ने बोल्नको लागि चाहिँ मलाई मनपर्छ हाम्रो शङ्करजी जो हुनुहुन्छ चर्चित गायक होइन उहाँले चाहिँ तपाईँलाई डिस्काउन्ट हुँदैन उहाँ त मोडल पनि हुनुहुन्छ हो त चर्चित गायक मात्रै होइन डिस्काउन्ट हुँदैन उहाँले तपाईँलाई फ्लट गर्नु हुँदैन उहाँ र मेरो म्युजिक भिडियो पनि अब फेरि नयाँ म्युजिक भिडियो पनि हामी खेल्ने तयारीमा छौँ त्यस्तो जिस्किने भन्दा पनि यस्तो हुन्छ होइन यस्तो हुन्छ नि कतिपयले चाहिँ आफै दाजुबहिनी सम्झेर पनि जिस्केको हुन्छ रमाइलो ठट्टा मजा गरिन्छ नि त जस्तो हामी पनि कतिपय ठाउँमा गरिरहेको हुन्छु मैले त्यो सन्दर्भमा भने हो कि यस्तो हुन्छ यति राम्री अब हिँड्नेलाई पक्कै राख्न पनि डर लाग्छ कि भन्नुहुन्छ ए शङ्करजीले कुराहरू त्यस्तो केही पनि हुँदैन हामीले टिकटक चाहिँ बनाइराखेको हुन्छ भनेपछि शङ्करजीले तपाईँलाई रमाइलो तरिकाले चाहिँ प्रपोज गर्न पाए हुन्थ्यो भन्नुहुन्छ त्यो त्यस्तो होइन अनि यति राम्री मान्छे पपोज राख्न पनि डर ए डर लाग्छ भनेपछि मन पराउनु हुँदो रहेछ कि क्या हो त आई डोन्ट नो उहाँलाई थाहा दिउँला नि त हुन्छ हुन्छ हामी भए उहाँ पनि आउनुहुन्छ ए हो हुन्छ हामी भोलि या पर्सि गरौँला इन्टरभ्यू उहाँसँग पनि गरौँला अब के भन्नुहुन्छ अन्तिम अन्तिममा पनि छ दर्शक श्रोताले हेरिरहनु भएको छ होइन फिल्मको विषयमा के भन्नुहुन्छ र म्युजिक भिडियोको विषयमा के भन्नुहुन्छ म्युजिक भिडियोहरू चाहिँ मैले अलिकति अब राम्रो राम्रो म्युजिक भिडियोहरू मात्रै गर्ने भनेर चाहिँ थोरै अलिकति कथा भएर पनि गानाहरू रोजेर होइन अनि फेरि सिङ्गरहरू चाहिँ हेरेर चाहिँ मैले काम गर्नु ओटिङ गरिरहेको छु अफर चाहिँ आइरहेको छ भनौँ न अफर चाहिँ अस्ति अस्ति गरेको म्युजिक भिडियोहरू त आइरहेछ अब तिमी हिँड्ने बाटो भरि भन्नेहरू पनि आइरहेछ हिजोसम्म भन्ने आइरहेछ तिम्रो लजालु धेरै गीतहरू छन् मेरो अब 10 कतिवटा भने
61 भिडियोहरु भइसकेको छ. सबैले मेरो नाम सर्च गर्नुभयो भने आउँछ युट्युबमा होइन. सुस्मिता श्रेष्ठ एक्ट्रेस सर्च गर्नुभयो भने आउँछ. म्युजिक भिडियोहरू पनि आउँछ, मेरो प्रोफाइल पनि आउँछ. सबै दर्शकबिनहरूलाई चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर लाइक गर्नु, सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु. र मेरो भोलि रिलिज हुँदै गरेको मुभी छ, सबैजनाले आएर हलमा हेरिदिनु हुन विशेष अनुरोध पनि गर्नुहुन्छ होला. पिपल साँची भन्ने मुभी छ, अनि हाम्रो प्रोग्राम छ भोलि च्यारिटी सो चाहिँ के भन्छ जमलको नाच घरमा छ. सबैजना आउन सक्नुहुन्छ, हामी सबै कलाकारहरू त्यही नै हुन्छौँ. 12 बजेदेखि 2 बजीको छ. अनि दुई पैसा चाहिँ लिएर आउनु भन्नुहुन्छ कि भन्नु न, टिकट काट्नको लागि त चाहिहाल्नु म भने पो दर्शक थाहा छ नि त होइन. हो र अब म अलिकति कुरा गर्न चाहन्छु फेरि पनि होइन. जस्तो तपाईँले केही समय अगाडि भनौँ न पल्सासँग चाहिँ म्युजिक भिडियो खेल्ने धेरै ठुलो सोख थियो तर पुरा हुन सकेन भन्नुभएको थियो, र साथै पल मलाई एकदम मनपर्छ, पलजी एकदम मलाई मनपर्छ, मैले यदि उहाँले चाहनुभयो भने म विवाहसम्म गर्छु भन्नुभएको थियो नि त्यतिखेर. होइन, विवाहसम्म गर्छु भनेको थिएन, मेरो बेस्ट फ्रेन्ड हो उहाँ, म बिहा चाहिँ गर्दिनँ तर मलाई मनपर्छ, राम्रो लाग्छ उहाँको हेबिटहरू सबै एभ्रिथिङ भन्नुभएको थियो. अहिले चाहिँ कस्तो लाग्छ, अहिले एक्टिङहरू मनपर्छ? अहिले यत्रो लामो समय भइसक्यो, 8-9 महिना भइसक्यो, अहिलेसम्म निस्किनु भएको छैन होइन, के भन्नुहुन्छ? निस्किनु भएको छैन, अब त्यो चाहिँ अब कानुनमा हात पर्ने कुरा हो, कानुनले अब प्रतिक्रिया चलिरहेको होला होइन. त्यसमा चाहिँ एकदम दुःख लाग्छ उहाँलाई, किन यत्रो महिनासम्म राखियो थुनियो भन्ने दुःख लाग्छ मलाई. अब पछि निस्किसकेपछि के छ त, तपाईँको त पल्जीसँग पनि कन्ट्र्याक्ट साइन भइसकेको थियो भन्ने कुरा सुनेको थियो त्यतिखेर भन्नुभएको थियो, त्यो भिडियो क्यान्सल भयो. अब है भनेपछि अब भविष्यमा पल्जीसँग चाहिँ तपाईँ देखिनुहुन्छ होला निस्किनु भयो भने? म फेरि उहाँसँग म्युजिक भिडियो मुभी काम गर्ने, तर मेरो बेस्ट हिरो भनेको चाहिँ अहिलेको चलेकोमा बेस्ट हिरो भनेको चाहिँ मेरो प्रदीप खड्का हो नि त. हो र, भनेपछि पल्जी अब पल्जीलाई बाई बाई गरेर प्रदीप खड्का मेरो साथी हो नि, उहाँ मनपर्छ, तर मेरो बेस्ट हिरो भनेको चाहिँ प्रदीप खड्का. प्रदीप खड्कासम्म चाहिँ मलाई एकदमै मुभीमा काम गर्न इन्ट्रेस्ट छ. प्रदीप खड्कासँग आयो भने गऱ्यो, अफर आयो भने गर्नुहुन्छ, प्रपोज आयो भने बिहे गर्नुहुन्छ? अब पुष्पजी पनि मेरो साथी नै हो, हजुर हजुर, बिहे चाहिँ नगर्ने पनि मेरो साथी नै हो होइन. उहाँको अहिले नयाँ मुभी रिलिज हुँदैछ नि, हजुर हजुर, मुभीको त्यसले गर्दा हामीले मेरै रेस्टुरेन्टमा देखाएको उहाँले. ए के भन्नुहुन्छ उहाँले तपाईँलाई खास भेट्दाखेरि चाहिँ के भन्नु? त्यस्तो धेरै क्लोज छैन, हाई एल्लो कुरा गर्ने, बस्ने त्यति मात्र. तपाईँको विचारमा पल्जी कस्तो व्यक्ति हुनुहुन्छ? म त एकदमै राम्रो लाग्छ मेरो विचारमा होइन, सबैले राम्रै नै ठानिरहेको छ, किनकि उहाँ भनेको एउटा समाजसेवी, हामी पनि समाजसेवी त हो, तर पनि उहाँको जस्तो समाजसेवी हामीले गरेको छैनौँ. र उहाँ एउटा ठुलो समाजसेवी हो, ठुलो मन भएको मान्छे, ठुलो दिलदार भएको मान्छे हो होइन. अनि यो कानुनले चाहिँ किन के भन्छ नि यस्तो गरिरहेछ भनेर कानुनलाई चाहिँ म दोष दिन्छु. फेरि कानुनमा दोष दिन्छु भन्दाखेरि साइबर ब्युरो जानु मन छ है क्या तपाईँलाई? न त्यो पनि होइन नि, अनि किन यत्रो महिनासम्म थियो? कानुन छ, प्रशासन छ, अनि तपाईँ कानुनलाई दोष दिने तपाईँ, अनि त्यत्रो जनताले मन बनाएको संविधान, यत्रो महिनासम्म चाहिँ किन राख्नु त उहाँलाई? उहाँले गलत काम गरेको छैन, कसैको ज्यान मारेको छैन, त्यहाँ कानुनमा केही त्यसका पानाहरू केही भनौँ न मिलेन होला नि त केही कुराहरू, उहाँ निस्किनुहुन्छ भन्ने हामी पनि कामना गरौँ छिट्टै होइन. प्रतीक्षामै छ विवाहको पनि होइन, उहाँ निस्केर आउने प्रतीक्षामै छौँ भनेर.